सुदन गुरुङलाई प्राणघातक हमला भएपछि तान्त्रिक नेता ज्योति कुमार मुखियाको एउटा स्टेटमेन्ट हामीले फेसबुक मार्फत देख्यौं कि यो कुटपिट मात्रै गरेको, कुटाइ खाएको, यसलाई प्राणघातक भन्नु मिल्दैन भनेर उहाँले जुन कुरा भन्नुभएको छ एकदमै उहाँको गैर जिम्मेदारीपूर्ण बयान हो। अनि एउटा एक्टिभिस्टमाथि यस्तो काण्ड हुनु भनेको उनीहरूको सत्ता शासनमा चाहिँ जनता सुरक्षित छैन भन्ने यसले प्रमाण गर्दछ। अनि यो उनीहरूले जुन ढोङ फिटिरहेको थियो कि अनित थापाको शासन आएपछि, राजाको शासन आएपछि चाहिँ हामीले दार्जिलिङमा पहाड शान्त राखेको छौँ, शान्ति फर्काएर ल्यायौँ, हामीले डेमोक्रेसी ल्यायौँ भन्ने जुन अहिलेसम्म ढोल पिट्दै थिए यसको चाहिँ पोल खोल्ने काम गरेको छ। वास्तवमा दार्जिलिङमा आएको शान्ति चियानघरीको शान्ति जस्तो मात्रै हो, किनभने राजा अनित थापाले ल्याएको प्रजातन्त्रमा, गणतन्त्रमा चाहिँ बोल्न पाइँदैन। एक्टिभिस्ट होस्, चाहे सत्यको पक्षमा बोलोस्, चाहे घोटालाको पक्षमा बोलोस्, उनीहरूले कि त पुलिस केस गर्छ कि चाहिँ सुदन गुरुङलाई जस्तो कायरतापूर्वक उनीहरूलाई यसरी प्रहार गरिन्छ। किन भन्दाखेरि चाहिँ टी गार्डनको विषयवस्तुमा बोल्दाखेरि पनि केटिभी जस्तो केटिभीलाई पनि केस लागेको छ। अनि मनोज बोक्टीमाथि पनि धेरै एफआइआर भएको कुराहरू, मिडियामाथि पनि, अनि स्वयं ममाथि पनि एफआइआरहरू भएको छ, कोर्ट केसहरू गरेको छ तान्त्रिक मोर्चाले जनताको पक्षमा बोल्दा। आउँदो दिनहरूमा म त्यसको खुलासा गर्नेछु। कोर्ट केसको कुराहरू पनि म यहाँहरूलाई प्रेस मिडिया मार्फतै म बताउनेछु। तर यो जुन उनीहरूले ढोङ पिट्दै थिए यसको चाहिँ ज्वलन्त हिजो यसले रूप देखाएको छ। उनीहरूले ल्याएको डेमोक्रेसीमा चाहिँ उनीहरूको क्याडरले मात्र बोल्नु पाउनु पर्ने, अनि उनीहरूको पक्षमा उनीहरूको वाह गर्नुपर्ने, उनीहरूको बढी गर्नुपर्ने मात्र उनीहरूले बुझेको गणतन्त्र। तर वास्तवमा त्यसलाई गणतन्त्र होइन, त्यसलाई चाहिँ राजतन्त्र भनिन्छ। अनि जुन प्रकारले उनीहरूको अन्धभक्तहरूले अनित थापालाई राजाको उपाधि दिइरहेको थिए, राजाले मोनार्की सिस्टम चाहिँ सुरु गरेको जस्तो दार्जिलिङमा देखा परेको छ। यति बेला हामी पहाड सबै सुदन गुरुङको पक्षमा हामी खडा छौँ, युवाहरू सुदन गुरुङको पक्षमा हामी खडा छौँ। अनि यो सुदन गुरुङलाई प्राणघातक हमला गर्ने हमलाकारी, अज्ञात हमलाकारीहरूलाई, समाजको कुतत्त्वहरूलाई पुलिस प्रशासनले चाँडोभन्दा चाँडो खोजेर एरेस्ट गर्नुपर्छ। अनि सुदन गुरुङलाई पुलिसले सेक्युरिटी एज सुन एज पोसिबल प्रदान गर्नुपर्छ। किनभने देशको कानुनले के भन्छ भने चाहिँ भिआइपीलाई मात्र होइन सुरक्षा, देशको कानुनले के भन्छ हरेक व्यक्तिले सुरक्षा पाउनुपर्छ। अनि सुदन गुरुङ पनि अब यो जुन सेन्सिटिभ केस सुदन गुरुङले लडिरहेको छ यसमाथि उसलाई यो प्राणघातक हमला भएको छ, फेरि पनि हमला हुन सक्दैन भन्ने कुनै पनि ग्यारेन्टी छैन। यसैले पुलिस प्रशासनले चाँडोभन्दा चाँडो सुदन गुरुङलाई पुलिस सेक्युरिटी प्रदान गर्नुपर्छ, पिएसओ प्रदान गर्नुपर्छ भन्ने म विशेष माग पनि गर्न चाहन्छु। र सबै जनता जो भ्रष्टाचारको खिलाफमा छन्, जसले चाहिँ भ्रष्टाचारको जराइबाट उखेलेर फ्याँक्नुपर्छ भन्ने जसकोमा विचार छ, उनीहरू सबै चाहिँ पुलिस प्रशासन जस्तो सुदन गुरुङको पक्षमा खडा हुनुपर्छ भन्ने म विशेष युवाहरूलाई आह्वान गर्न चाहन्छु।